नमस्ते सबैलाई, बाबेको च्यानल सही। बच्चालाई पनि रमाइलो हुने, विद्यार्थीलाई पनि एकदमै आनन्द आउने, अनि त्यो बाँदरलाई पनि लाग्ने गरी हानेर खेद्नु सक्यो। उसलाई चाहिँ चेतना छ, बाँदर त मान्छेकै पुर्खा हो, त्यसले गर्दा उसलाई त्यहाँ मरिन्छ भन्ने डर भएपछि त्यो खेतबारीमा आउँदैन, गाउँमा आउँदैन। उसको चाहिँ जङ्गलमा बस्ने ठाउँ हो, जङ्गलमा पठाउनुपर्छ। त्यसको लागि चाहिँ विद्यार्थी हो, मसिनो विद्यार्थी, अब के अरे प्राइमेरी हाई स्कुलको विद्यार्थीलाई चाहिँ क्याटिसले मट्याङ्ग्रा बनाएर चाहिँ खेद्नुपर्छ, तर एम्बुस लगाएर एकदम चारैतिर घेरा हाल्ने, अनि नजिक खेद्दै गर्दै गर्दै अनि लाग्ने गरी मुख्य लिडरहरूलाई चाहिँ लाग्ने गरी दुई चारवटा, मर्ने गरी होइन कि लाग्ने गरी दुख्ने गरी हान्यो भने चाहिँ हट्छ। हाम्रै त्यहाँ झन्झनै डेढ महिना दुई महिना आएन नि। वेलकम टु माई ब्लग। आज हामी चाहिँ के को लागि जाँदैछौँ भन्ने त, कहाँ जाँदैछौँ? चाहिँ अहिले नाइमा जाँदैछौँ, कालो माटा ल्याउनको लागि, जुन चाहिँ मट्याङ्ग्रा बनाउनको लागि हो। मट्याङ्ग्रा के को लागि पनि भन्दैन, बाँदरलाई हान्नको लागि। हामी चाहिँ अब बाटोतर्फ लाग्दैछौँ, बाटोतर्फ नाइमातर्फ लाग्दैछौँ। काम धमाधम भइरहेको छ। यो चाहिँ हाम्रो डिटेल बजार हो, बाटो अलिकति पानीको कारणले अलिकति अगाडि काम हाम्रो चाहिँ बाटो अलिक डेन्जरै छ, हामी चाहिँ प्रिभेन्ट चोक गरिसकेको छौँ। अहिले हामी बजार हुँदै टाइगरतर्फ लाग्दैछौँ। त्यही भएर अब आमामा आफैले आफ्नो रुट खोजेर गर्नुहुन्छ। म चाहिँ म भन्नु गाइस पाउँदाखेरि चाहिँ बाइक भिराउँदै हुनुहुन्छ। अलिकति धेरै सकिन्छ पानी परेको कारणले, बाटो पनि खोजिरहेको छ, बाइक बिस्तारै खोज्दै भइदिएको छ। बाटो धेरै नै डेन्जर भइरहेको छ पानी परेको कारणले। अब हामी अगाडि बढ्दैछौँ, बजार अहिले बजारको बाटो धेरै बिजी भएको छ, तर सानो हाले छ क्या सर। पाइपमा त्यो मतलब पाइप फुटेको छ क्या, पाइप फुटेर हजुर आमासँग पाइपै पाइन्छ है फेरि घर त पाइपमा फुट्छ गाइज। यहाँ बाटोभरि पाइप नै पाइप भएको कारणले पाइप अलिकति जान सकेको छैन। बाटो धेरै डेन्जर भएको कारणले अब आफैले रुट छानेर बिस्तारै हिँड्नुपर्ने भइरहेको छ।
कमल चाहिँ धेरै राम्रो छ, अझै माथि माथि घुम्न जाने भने धेरै राम्रो राम्रो ठाउँहरू छ। अहिले गइन्छ बाटोमा यात्रीहरू पनि हिँड्दै हुनुहुन्छ। ट्र्याक्टरले बाटो ब्लक गरेको छ, चाहिँ हाम्रो पानी पर्नु लागि, घरको लागि, घरबारीको लागि काम हुँदै रहेछ, काम हुँदैछ। ट्र्याक्टर चाहिँ धुनको लागि बोल्छ, केटा खतरा बोल्छ, जस रोड बनाउने काम हुँदो रहेछ। अहिले काम गर्दा हाम्रो चाहिँ ट्र्याक्टरको चलीमा तिनजना भाइहरू हुन्छ, उहाँहरूलाई ट्र्याक्टर अवस्था धेरै रमाइलो भयो। सगाई बाह्र हाम्रो डोरोले भर्खरै खानेको कारणले अलिकति हुँदैछ। हो हेर पुरा भत्किया छ हाम्रो, यो चाहिँ हाम्रो ढुङ्गा खान्नै पर्छ। यो जुन हाम्रो होइन, अर्काको अर्काको, यो चाहिँ अरूको हो, हाम्रो नभए पनि अरूको हो, जस्तो भयो। सो बाटो धेरै डेन्जर छ, कालो माटो, कालो माटो, त्यही माथि चिप्लो बाटो। कहाँबाट लिएको पहिला तिमीहरूले माटो हो? यो यस्तो माटो, कालो माटो भएको कारणले धेरै कालो माटो, ए चिप्लो बाटो, ए लड्दै र पढ्दै ए आइपुग्यो हामी। हामी चाहिँ नाइमा घरमाथि निक्लिँदैछौँ, पल्लो अगाडि हिँड्नु हुनुहुन्छ। यो चाहिँ हाम्रो धुपीको रुख हो, यो चाहिँ पहिला बसेको ठाउँ हो, पनि पाल्दै रहेछ। सजन दाईसँग बोल्यो भने यहाँ चाहिँ पहिला हामी बस्दाखेरि यहाँ सुँगुरको खोरहरू थियो, अहिले चाहिँ करिब करिब भत्किसकेको छ, धेरै एउटा सुँगुरको पालेको थियो पहिला। चिया बगान यसो देखाइदिनु न त भन्दा। ओ अमृत भाइ के छ, गुड मर्निङ, यहाँ सारिको यहाँ सुनि गोपाल छ त है, रमाइलो रमाइलो छ त नि घाटमा होइन, भोलि घाँस कुखुरा पनि चलिरहेको रहेछ है। अनि यस्तो बबाल हरियाली ठाउँमा आउँदाखेरि सही हुँदैन नि त केटा होइन, चिया टिप्ने बेला भएको रहेछ बबाल हो, मस्त मस्त क्या बबाल छ क्या, यहाँ होइन भने हेर्नु त पुरा तिन पात होइन, सही छ नि सही। ओ सही होइन त यो कस्तो दामी, ओ हाम्रो चिया बगान सही, बबाल हरियाली छ नि त होइन, साह्रै राम्रो छ कि यहाँ आएपछि मन एकदम फ्रेस हुन्छ क्या, मन शान्ति हुन्छ क्या, अनि एकदम हुन्छ नि फ्रेस फिल हुन्छ क्या, सही हो सही हो। ओहो हो हो हो, अनि हाम्रो घर, हजुर नमस्कार, ओ आयुष के छ, नमस्ते, पढ्दै रहेछ नि त केटो मम्मीसँग होइन, सही हो, चस्मा त बबाल रहेछ, नमस्ते, ओहो चस्मा लगाएर हो एकचोटि चस्मा लगाएर केटो के हो केटोमा रिस रियो के हो, सही हो सही हो, ओहो पढ्दै रहेछ नि त केटो, सही हो होला खै तिपा सानो ढोका छ नि,
यहाँ रेडियो चाहिँ सही बजिरहेको छ है। सुरक्षित नेपालको बारेमा पनि हामीले चाहिँ सोच्नुपर्छ। यो सुनकोली चाहिँ तरकारीमा हाल्यो भने मिठो हुन्छ क्या, मिठो सेन्ट आउँछ, अनि त्यसपछि चियामा हाल्यो भने मिठो सेन्ट आउँछ है। यस मसला हो। ओइ भाइले, ओइ भाइले, त्यहाँ बस, त्यहाँ बस, त्यहाँ बस। सिस्नुसँग डराउनुहोस्। गिटीको लागि ढुङ्गा फुटाएर यो चाहिँ यहाँको करिब करिब जङ्गल चाहिँ धेरै नै सकिसकेको छ। त्यो त यता तल डिलसम्म थियो, यति अग्लो थियो, यो भत्काउँदै भत्काउँदै माथि पुगिसकेको छ अहिले चाहिँ। विकास र विनाश सँगसँगै भइरहेको छ होइन रे। ए बोक्यो केटाले, त्यो बल्ले चाहिँ बल्ली छ नि त ल। नाइस, त्यो ढोक्रो बोक, म यो बोक्छु, कोदालो म बोक्छु ल। ए ल लाने केटा, फेरि यो मकैको चाहिँ धान चौर निस्किनु थालेछ। होइन यसरी मम्मीको चाहिँ खिच्छ, मम्मीको चाहिँ खिच, यसरी उता उता हो यसरी। पोते गरा के गरा गऱ्यो, के गरा गऱ्यो तैँले? दारे मृग लै भाउजू, दाजु लै बाई बाई। अब हामी फेरि फर्किँदैछौँ है त, अब उतै भेटौँ ल। गाडी है ढिलो नहाँसेर ल। के हो बाटो बाटो के हो बाइक राखेर यार बाइक बिचमा राखिदिन्छ क्या मलाई पनि छ। झन्डै लड्यो यार, हिजोमा खुट्टा पनि भाँच्छु। ओके र म फाइनली यहाँ आइपुगेँ, अनि यहाँ माथि यो टपबाट यहाँबाट हेर्न चाहिँ बबाल देखिन्छ क्या, यहाँबाट हेर्न चाहिँ सही देखिन्छ, एकदम मस्त शीतल हावा आउँछ। अनि यो चाहिँ हाम्रो किचन हो, के खाँदो रहेछ? चाउमिन। के खालको चाउमिन? अब अलिक सरगम धमाधम रहेछ, सबजना धमाधम रहेछ। ओए केटा हो, के हो के हो, चाउमिन खाएको आमा? के हो केटा हो, बेसी ट्रेसी एकदम लभली छ क्या है ट्रेसी। यसको तिनवटा बच्चाहरू पनि छ, यदि खाएपछि हेल्दी हुन्छ होइन। अहिलेको लागि चाहिँ यति नै, अब फेरि भेटौँला है त।